BNP Media for unlimited entertainment and news. बन्न सफल भयो भन्नुको मतलब यति धेरै व्यक्तिहरू र समाजलाई र यति धेरै श्रोताहरूलाई मन छोयो कि यो साइली सायद नसुनेको मान्छे छैन होला। साइली जुन हिसाबबाट टेलिभिजनमा स्टेजमा सुनियो त्यो हेर्दाखेरि नेपाली गीत सङ्गीतको बजार असाध्यै ठुलो देखिएको छ। साइलीले थुप्रै रेकर्डहरू बनाइसकेको छ। साइली गीत लिएर यसका सृजकहरू संसारका सबै कुनाहरूमा आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। साँच्चीकै एउटा असाध्यै राम्रो गीत बनेको थियो साइली र त्यही शीर्षक उहाँहरूले साइली गीत रिलिज गर्दा ताका नै यसलाई सिनेमा बनाउने सोचका साथ अगाडि बढ्नु भएको थियो र त्यो सोचलाई आज हामी यहाँ अनाउन्स गर्दैछौँ औपचारिक रूपमा र तपाईँहरू सम्पूर्णलाई म वेलकम गर्न चाहन्छु यो साइलीको अनाउन्समेन्ट सेरेमोनीमा। साइली चलचित्रको लागि प्रड्युसर्सहरूमा हुनुहुन्छ विशाल गुरुङ, एलजी ग्रुप युके हङकङ एसके विशाल गुरुङ हुनुहुन्छ, विशाल दाई। त्यस्तै गरी हाम्रो मोहन राणा मगर हुनुहुन्छ, त्यस्तै गरेर को प्रड्युसर्स हुनुहुन्छ हाम्रो देश बाहिरबाट विजय अवाले हुनुहुन्छ र विकास पुजाज हुनुहुन्छ। यो जिएच इन्टरटेनमेन्टको टिमको दुईजना मुटुहरू हुनुहुन्छ गौरव एन्ड हेमन्त पहाडी, त्यसबाट जिएच भएको छ। गौरव पहाडी र हेमन्त राणा मैले क्रस गरेँ किनभने यो यस्तो मिक्स भएर उहाँहरू अगाडि बढ्नु भएको छ। साइलीको लेखन तथा निर्देशनको अभिभारा यो जिएच इन्टरटेनमेन्टले सुम्पिएको छ र यो अभिभारालाई उहाँले पहिलाका आफ्नो चलचित्रहरूभन्दा अझ पृथक रूपमा सफल बनाउन सक्नुहोस् हाम्रो शुभकामना छ सबैको तर्फबाट। साइली चलचित्र चाहिँ बनाउने योजना कसरी भयो भन्दाखेरि चाहिँ जिएस प्रडक्सन इन्टरटेनमेन्ट भनेर उहाँहरूले यो फिल्मभन्दा पहिले गीतको रूपमा यो टाइटलमा एल्बमाइसकेको छ गीतकै भोलमा। गीतले चर्चा पाइसकेपछि हामी गीतले चर्चा पायो व्यावसायिक हिसाबले हामीले सफलता पाउँछौँ भन्ने मतमा उहाँले योजना नबनिकन यसको चाहिँ जुन टाइटल छ साइली त्यो साइली आफैमा एक खालको त्यो टाइटलमाथि एक खालको ब्युटी देखेर नै हामीले साथीभाइहरूले चलचित्र पनि बनाउने योजनामा हुनुहुँदो रहेछ जिएच प्रडक्सनबाट। त्यसपछि छलफल हुँदै जाँदाखेरि यो प्रोजेक्ट बिल्डअप हुँदै गएको हो, छलफल हुँदै गएको हो। अहिले आएर हामी अब लगभग अब घोषणै गर्दैछौँ भनेपछि फिल्म त बन्छन् नै र यसको लागि चाहिँ अब जिएच प्रडक्सनको निर्माणमा निर्माताजीहरू अजुजी मनोज दाई र सहपाठी सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु मलाई यसको यो प्रोजेक्टमा तपाईँहरू माझमा सहभागी हुने मौका दिनुभयो। अब हाम्रो सम्पूर्ण टिम सबैजना मिलेर नै चलचित्र बनाउनेछौँ, त्यो चलचित्र तपाईँको अर्को वर्षमा तपाईँहरू माझ ल्याउनेछौँ। तपाईँहरू सबैले आशीर्वाद दिनुहोस्, धन्यवाद। सबैभन्दा इम्पोर्टेन्ट कुरा साइली गीत बनाउँदाखेरि नै हामीले साइली मुभी बनाउँछौँ भन्ने हामीलाई पहिल्यै थाहा थियो। त्यसै अनुरूप हामीले म्युजिक भिडियोलाई नै त्यसरी नै गरेको थियौँ र म्युजिक भिडियो बनाउँदाखेरि एज अ म्युजिक भिडियो डाइरेक्टर त्यति बेला मलाई चाहिँ के लाग्यो भने यो भिडियो बनाउँदा यति गाह्रो छ, फिल्म बनाउनु झन् कति गाह्रो होला जस्तो। सो यसको अल्टरनेटिभ हामीले एज अ डाइरेक्टर रामबाबु गुरुङ बाहेक कसैलाई पनि देखेन
राम बाबुज्यूसँग धेरै पहिलादेखि एउटा चाहिँ सहकार्य एउटा फ्रेन्डसिप थियो. म उहाँको ठुलो फ्यान पनि हुँ. उहाँको मुभी कबड्डीको प्रिमियरदेखि लिएर सम्पूर्ण मुभीहरू मैले हेरेको छु. त्यही अनुसार हामीले साइलीले चाहिँ एउटा चाहिँ यथार्थपरक फिल्म बनाउनको लागि सबभन्दा महत्त्वपूर्ण व्यक्ति हामीले चाहिँ उहाँबाहेक कोही पनि नदेखि हाम्रो चाहिँ राम बाबुज्यूलाई हामीले फिल्ममा अपोइन्ट गर्नु एज अ डिरेक्टर एन्ड राइटर. सो यो फिल्म जिएच इन्टरटेनमेन्टमा हाम्रो टिममा चाहिँ गौरव, म, सन्दीप, कालीप्रसाद बास्कोटा, पावेल, समीर, भीम थापा हौ यो टिमको. त्यसैले गर्दाखेरि चाहिँ यो टिमसँग कोलाबरेट गर्न एज अ प्रड्युसर हामीहरूसँग चाहिँ हाम्रो मोहन दाई आउनुभयो र अजु पोखरेलजी आउनुभयो. त्यसै गरी अमेरिकाबाट विजय अवाले, त्यसपछि बेल्जियमबाट चाहिँ हाम्रो अर्को एकजना साथी विकास, उहाँहरू आएर हामीले फिल्म बनाउने घोषणा गऱ्यौँ र चाँडै नै यो फिल्म जाँदैछ. यस फिल्मको बारेमा चाहिँ अब कास्टिङमा वान एन्ड ओन्ली साइला गौरव एन्ड देन अर्को साइलीमा चाहिँ मेनका प्रधान हुन्छ. तर आज अनफोर्चुनेटली उहाँ यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन. कारण उहाँ अहिले गाईघाटमा आफ्नो बहिनीको त्यो बेल विवाहमा एकदम उपस्थित हुनुपर्ने भावनाले उहाँ त्यहाँ उपस्थित हुनुभएको छ. सो उहाँ आज आउनु पाउनु भएन. र अब यो एउटा हाम्रो लाइफको एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो, किनभने यो साइलीले गर्दाखेरि हामीले यत्रो फेम ऊ कमायो, नाम कमायो. तर चाहिँ आज यो फिल्म मुभी बनाउँदाखेरि चाहिँ अब यो गीतलाई चाहिँ मुभीको रूपमा अब उदाउँदाखेरि यसको चाहिँ के कस्तो हुन्थ्यो त्यो हामीलाई अब भविष्यलाई नै थाहा होला. गीत सङ्गीतको बारेमा त चिन्तै लिनु पर्दैन होइन. त्यहीमा चाहिँ कालीप्रसाद बास्कोटा हुनुहुन्छ. त्यो सँगसँगै सबैभन्दा हामीले चाहिँ के गरेको छौँ भने यस यो प्रोजेक्टमा तपाईँहरू साइली, कालीप्रसाद बास्कोटा पनि जेएच इन्टरटेनमेन्टको एउटा चाहिँ टिम मेम्बर, उहाँले नै गर्नुहुन्छ होला भन्ने सोचिराख्नु भएको छ होला. तर हामीले यो फिल्ममा चाहिँ सबैभन्दा एउटा इम्पोर्टेन्ट एकदम एउटा गीत चाहिँ हामीले चाहिँ भर्खरको नयाँ ट्यालेन्टलाई हामीले चान्स दिएको छौँ. यो उमा, उहाँको नाम चाहिँ सुशान्त गौतम हो. सुशान्त अहिले गर्दैछ यो मुभीमा एउटा गीत कम्पोज गरिसकेका छ. त्यसले गर्दाखेरि चाहिँ अब फुल्ली सबै कुरा राम्रो हुन्छ होला. तपाईँहरूको आशीर्वाद साथ चाहिन्छ हामीलाई. सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु. साइलीको लिरिकल र भिडियो 2,50,25,000,000 चाहिँ भ्युज भएको छ. नेपाली आधुनिक गीतको क्षेत्रमा चाहिँ यो सायद पहिलो यो नम्बर होला. यति राम्रो भएको यो भ्युज यो जति पुगेको छ र यो नेपाली चलचित्रको गीत भएको यो आधुनिक गीतमा चाहिँ यसले एउटा रेकर्ड ब्रेक गरेको छ. यो आज साइली मुभी बन्दा भन्दै साइली गीत लेखियो. यो साइली शब्द जहाँबाट निक्ल्यो त्यसको चाहिँ अब रचयिताहरू हुनुहुन्छ हाम्रो कालीप्रसाद बास्कोटा र हर्क साहुजी. सो यो आज मुभी बन्दा भन्दै यत्रो प्रोजेक्ट आज हामीले अनाउन्स गरिरहेका छौँ, त्यसमा सबभन्दा ठुलो हात पक्कै पनि लेख्नेहरूको हुन्छ. सो यो सफलताको लागि साइली गीतको यो सफलता र साइली मुभीको चाहिँ सुरुवात लेखिएको यो केकमा चाहिँ केक काटिदिनु हुन म हाम्रो हर्क साहुजीलाई बोलाउन चाहन्छु. साइली गीतका लिरिसिस्ट हर्क साहुजी. साँच्चैकै पर्दा पछाडि रहेर आफ्नो सिर्जना गर्ने व्यक्तिलाई सम्मान दिनु आफैमा पनि सम्मानजनक कुरा हो. किनभने हामी गीत सुन्छौँ, गायकले स्टेजमा गाउँछ अनि ताली बजाउँछौँ र गायकसँग मात्र सेल्फी खिचेर घर जान्छौँ. त्यसको पछाडि कति दिमागहरू, कति क्रिएटिभ माइन्डहरूको चाहिँ भूमिका हुन्छ भन्ने कुरा हामीले कहिले काहीँ बिर्सन्छौँ. र अब बिस्तारै पर्दा पछाडिका व्यक्तिहरूलाई पनि यसरी प्लेटफर्म दिएर चिनाउने काम हुँदैछ. यो असाध्यै राम्रो कुरा हो र म केक काटेर चाहिँ सुरुवात गर्नको लागि अनुरोध गर्न चाहन्छु हर्कजी र सबैलाई जोइन गर्न अनुरोध गर्दछु. यो साइलीको सफलता र साइली चलचित्रको सफलता सुरुवातको लागि यो
जिएच इन्टरटेनमेन्टको लागि चाहिँ यो प्रोजेक्ट चाहिँ एकदमै एकदम लाइक भनौँ न हेमन्तको यत्रो 10 वर्षको मेहनत गरेर कमाएको या मेरो 5-6 वर्षको कमाएको या मेरो मतलब जति पनि जिएचमा छौँ हामीहरूले सबै हामीले यसमै लगानी गरेका छौँ. सो यो चाहिँ हाम्रो लागि चाहिँ भनेको एकदम लाइफ टर्निङ प्रोजेक्ट जस्तै नै भनौँ न. र म पहिलोचोटि अहिलेसम्म म कलाकार मात्रै थिएँ, अब म एज अ प्रड्युसर भएर आउँदैछु होइन. म र हामी दुई होइन जिएचबाट एज अ प्रड्युसर भएर फर्स्ट टाइम आउँदैछौँ र हामीलाई त्यति साह्रो अहिलेसम्म त मैले अब मुभी साइन गरेर टक्क गएर सुटिङमा गएर टक्क सर्ट मात्रै दिन्थेँ होइन. अब अहिले त बिहाइन्ड पनि हेर्नुपर्ने भएको छ. त्यसको लागि चाहिँ हामीलाई एकदम हाम्रो सधैँ नाममा कन्फ्युज भइरहेको छ कि रामबाबु दाई र बाबुराम दाईले एकदम सहयोग गराएको छ हामीलाई है. त्यसको लागि म थ्याङ्क यू सो मच भन्न चाहन्छु र या थ्याङ्क यू सो मच तपाईँ सबजना आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू.